ढन्टडान यो चाहिँ मेरो ड्रोन हो गाइज हैन यस्तो छ म उडाएको भिडियो अब चाँडै नै अपलोड गर्दैछु हेर्नु होला गाइज हैन एन्ड यो चाहिँ मेरो GoPro Black 9 गाइज हैन अनि ड्रोनको यहाँ छ रिमोट कन्ट्रोल हैन आज म उडाउन जाँदैछु टक्क भिडियो शेयर गर्छु अब हेर्नु होला लाइक सब्स्क्राइब गर्न नछोड्नु होला गाइज वेलकम ब्याक टु माई न्यू भ्लग गाइज हैन आज म चाहिँ तपाईहरुलाई ड्रोन देखाउन गइरहेको छु ड्रोनको अनबक्सिङ हैन यस्तो छ हैन कागज त च्याति भएको हैन यस्तो छ थ्यांक यू सो मच भेनाजु हैन दुईटा भेनाजु जुन कान्छो भेनाजु चाहिँ मलाई जापानबाट ल्याइदिनु भएको यो चाहिँ हैन त्यस्तो हाई प्राइसको त हैन हैन तै पनि सिक्नको लागि हैन अनि राम्रो क्वालिटी दिन्छ यसले रिमोट कन्ट्रोल यो छ हाम्रो हैन गाइज टक्क यस्तो गरेर मोबाइल अड्काउनु पर्ने छ यहाँ मोबाइल अड्काएर जीपीएसहरु अनि यो जोयस्टिकहरु चलाएर हामीले ड्रोन उडाउन सक्छौं अनि यो कति गियर हैन 1 2 3 हुन्छ मिडियम हाई हैन कतिमा स्पिडमा राख्ने हो अनि यो चाहिँ हामीले फोटो क्लिक गर्न सक्ने अनि भिडियो रेकर्ड गर्न सक्ने यसको पछाडी छ अनि यहाँ चाहिँ ब्याट्री लाग्छ मैले जुन सेट गरिरहेको छु ब्याट्री अनि यसको चाहिँ डबल ब्याट्री हुन्छ यस्तै ब्याट्री टाइप हुन्छ हैन हामीले जुन मोबाइलको चार्जबाट कनेक्ट गरेर यसको चार्ज यहाँ छ हैन यहाँबाट चार्ज गर्नुपर्ने हुन्छ अनि त्यसपछि ड्रोन यो भइहाल्यो के रे ड्रोन त यही भइहाल्यो गाइज हैन यस्तो छ अनि यसको क्यामेरा चाहिँ यहाँ यस्तो तरिकाले हुन्छ अनि यो लाइट बल्ने होला पक्कै हैन यस्तोमा यहाँनिर पनि एउटा क्यामेरा रहेछ अनि यहाँ एउटा क्यामेरा छ यो चाहिँ यस्तो ड्रोन हो हैन टक्क लोकेसन हुन्छ नि यसको लोकेसन जीपीएसहरु सबै सेट गरेर यसलाई उडाउनु पर्ने हुन्छ सुई उड्छ यो है यसरी उडेर मैले भ्यूहरु खिच्छु हल्का हल्का प्र्याक्टिस मैले गर्नुपर्ने हुन्छ यो ड्रोन उडाउनको लागि अनि यो चाहिँ पावर स्विच रहेको चाहिँ यहाँ टिटिट टिटिट हैन यस्तो हुन्छ यो हैन अनि यो यस्तो हुन्छ अनि पुरै जीपीएस हानेपछि अब यो उड्नको लागि रेडी हुन्छ अहिले चाहिँ अफ गरौँ क्यारे यस्तो भएको छ गाइज हैन अनि रिमोट पनि यसमा ब्याट्री राख्नु पर्ने हुन्छ जम्मा 3टा ब्याट्री लाग्छ यसमा हैन पछाडीपट्टि खोलेर राख्नुपर्छ यसमा मैले अलरेडी राखिरहेको छु यो चाहिँ यस्तो हुन्छ अनि यसलाई जीपीएसहरु के कनेक्ट गरेर हैन चलाउनु पर्छ यस्तो तरिकाले यो चाहिँ उडाउने भइहाल्यो के बटन हैन अनि यो जोयस्टिक भयो यता तल माथि हैन अनि हामीले छ नि यो जुन उडाएपछि यो उडाउने हो सर टेकअप हैन अनि फेरि ल्यान्ड गर्ने बेलामा जुन ठाउँबाट उडाएको थियो नि त्यही ठाउँमा टेकअप गर्नको लागि यो बटन युज गर्नुपर्ने हुन्छ अनि यो चाहिँ माथि अप डाउन हैन राइट लेफ्ट गरेर अनि यो चाहिँ हामीले अगाडि बढ्नको लागि पछाडीको लागि यो राउन्ड यताउति हैन घुमाउनको लागि चाहिँ युज अनि यसको पंखाहरु आएको हुन्छ सेट यसमा यसको चार्जर चाहिँ यो छ हैन हामी ब्याट्री देख्नु पनि गाइज हो यसमा चार्ज गरेर मोबाइलको जुन हामीलाई पाइएको हुन्छ नि त त्यसबाट चार्ज गर्नुपर्ने हुन्छ मोबाइलको के भन्छ त्यसलाई मोबाइलको टाउकी भनौं हैन त्यसबाट चाहिँ चार्ज गर्नुपर्ने हुन्छ अनि पंखा दिएको हुन्छ हैन हामी जुन उडाउँछौं नि उडाएर कुनै बेला हैन अब एक्सपोर्ट त भएको छैन हैन लास्ट टाइम तर सिक्नु पर्ने हुन्छ यसलाई बहुत कन्ट्रोल गर्नको लागि अनि पंखाहरु ठोकिन सक्छ हैन उड्दाखेरि अब हुन्छ नि त कुनै मिस्टेकली हैन बाइ चान्स हैन भनौं न सर उडिरहेको बेला ठोकिन सक्ने हुन्छ यो पंखाहरु हैन अब ठोक्यो भने त सिधै जान्छ यो पंखा जान्छ फर्स्ट अफ अल हैन गाइज अनि त्यसैको लागि यहाँ जोडीहरु सेट हुन्छ नि त पंखा दिएको छ अनि एक्स्ट्रा यहाँ पनि देखेको छु म यो खोलेर हेरिरहेको यस्तो तरिकाले हुन्छ हैन यसको पंखा भनौं न अनि यो चाहिँ अब नटहरु वाल खोल्नको लागि अब यो खोल्नको लागि युज हुन्छ हैन यो पंखाहरु सेट गर्नको लागि युज हुन्छ अनि त्यसपछि यसमा यो खोल्ने बेलामा पनि काम लाग्ने छ अब यो झिक्ने बेलामा तपाईको अब यस्तो ट्याबेर खोल्नु पर्ने हुन्छ कि यो ब्याट्री खोल्ने हैन केस त्यस्तै हैन अनि एउटा बुक दिएको छ गाइड बुक हैन अब कसरी गर्ने भनेर यसबाट पुरै सिकाएको छ म अब हेर्नु पर्ने हुन्छ अनि तपाईले यसको एप्स हुन्छ हैन ड्रोनको उडाउने एप्स हुन्छ मोबाइललाई कनेक्ट गरेर उडाउनु पर्दाखेरि हामीले
एप्स चाहिन्छ। अब तपाईँको न आइफोन हो, आइएस अनि एन्ड्रोइड एप हुन्छ नि, तपाईँले स्क्यान गरेर होइन एप्स डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो आएको यस्तो हुन्छ पुरै होइन सिस्टमहरू उडाउने के हो कसो यहाँ पुरै यो बुकमा सिकाएको हुन्छ अनि सबै कुराहरू यहाँ सिकाएको हुन्छ गाइज होइन। अब यस्तो हामीले उडाएर हेर्नुपर्ने हुन्छ कस्तो हुन्छ के हो होइन। खासै अनुभव त छैन तैपनि होइन हल्का हल्का उडाइरहेको मैले पहिला नि। अब अहिले नि यस्तो ट्राई गर्छु होइन। यो अर्कै छ अर्कै कम्पनीको यो के कम्पनी छ भन्दा गाइज होइन नोची भन्ने नोची 4K होइन एफडी होइन त्यो कम्पनीको रहेछ। अनि यसलाई उडाउनु पर्ने हुन्छ होइन हल्का फिल्डमा गएर हामी यसलाई चाहिँ ठुलै फिल्डमा गएर उडाउनु पर्छ खाली चौरमा होइन ठोकिन सक्छ यताउति हुन्छ हामी सिक्नु पर्ने हुन्छ गाइज। अनि त्यसपछि मैले हल्का उडाएको फुटेज पनि राख्नु होला गाइज होइन। हल्का उडाएको फुटेज पनि खिचेर राख्छु मैले। अनि यस्तो छ भाइहरूलाई लिएर जानुपर्ने हुन्छ मैले यसो। अनि यो बक्स छ नि यो चाहिँ दामी लाग्यो मलाई कडक कडक होइन यताउति लिएर हिँड्न नि सही हुन्छ यो खासै ड्रोनलाई असर पर्दैन। अनि यो बक्स चाहिँ मेरो गोप्रोको भइहाल्यो के गाइज होइन। अनि मैले यहाँ गोप्रो पनि तपाईँलाई देखाउँछु। गोप्रो चाहिँ मेरो यो हो गाइज होइन। अब यो मिडिया मोड भइहाल्यो के अरे तपाईँलाई मैले पहिले नै भिडियो गराइरहेको छु त्यसको बारेमा। अनि यसैबाट अब धेरै जस्तो भिडियो बन्छ मेरो होइन गोप्रो अनि ड्रोनबाट। गोप्रो चाहिँ मेरो यो रहेको छ होइन। अनि ब्ल्याक 9 गाइज होइन गोप्रो यो छ होइन ब्ल्याक 9 गोप्रो। हेलो गाइज यस्तरी देखाउँछ यसले चाहिँ होइन। यसमा डबल उस क्यामेरा हुन्छ एउटा अगाडि भयो एउटा पछाडि होइन यस्तरी खिच्ने सर होइन। अफ हुँदा चाहिँ यस्तो गर्छ यसले सर टिटिटिटिट होइन। म यसबाट खिच्छु। अनि मेरो चाहिँ एउटा एडिट गर्ने ल्यापटप छ गाइज जुन मैले भिडियोहरू गरिरहेको हुन्छ नि गोप्रोदेखि अब ड्रोनदेखि अब त्यसको लागि एडिट चाहियो होइन। गोप्रो चाहिँ म साइडलाई गोप्रो गरेर ड्रोन होइन स्याट्टै यहाँ बस्छ होइन। अनि यो सब सामानहरू साइड लाउनु पर्ने छ मैले। अनि यो चाहिँ मेरो ल्यापटप हो म यसबाट एडिट गर्छु हल्का फोहोर भएर रहेछ धेरै भयो एडिट नगरेको होइन। भिडियो त त्यत्तिकै छ भिडियो त एडिट गर्नै पाएको छैन मैले होइन गाइज त्यत्तिकै छ भिडियोहरू मैले अब एडिट गरेर अब राख्नुपर्ने हुन्छ इन्टरटेनमेन्टको लागि होइन। जान्छु म अब टाढा टाढा घुम्नको लागि होइन रमाइलो तपाईँ इन्टरटेनमेन्ट लिनको लागि। ल्यापटप चाहिँ यो छ मेरो होइन यसबाट मैले भिडियोहरू एडिट गर्ने काम गर्छु। देख्न सक्नुहुन्छ होइन यहाँ मैले पासवर्ड हाल्नुपर्ने हुन्छ। अब पासवर्ड हानिसकेपछि अब यस्तो खुल्ने छ होइन। अब मेरो यहाँ नोटिफिकेसन आएको छ राउडी भ्लग भनेर रतन कार्की होइन प्रदीप जोशी भने यिनीहरू भनेर आएको छ। अब यिनीहरूलाई हुने हुन्छ मैले। अब यहाँ चाहिँ मेरो युट्युब हेरौँ होइन गाइज अहिले 12:30 भएको छ। अनि आजभोलि के चाहिँ गर्मी हो गाइज झन् लास्ट गर्मी चाहिँ बाहिर निस्किनै सकिन्न। यसो भिडियो खिच्न जाम भनेको होइन अघि नै म भाइ र म लास्टै गर्मी छ। अनि यहाँ देख्नुहुन्छ गर्मीको कुरा गर्दा गर्दै गर्मीबाट छुट्टी लिँदै गरे प्रदीप जोशीको होइन गर्मीबाट छुट्टी लिँदै गरे। अनि सकिएको नि रहेको छ मेरो पेज चाहिँ राउडी भ्लग सेट होइन यस्तो छ मेरो पेज होइन गाइज लाइक सब्सक्राइब गरिदिनु होला होइन। अनि मैले भिडियोहरू राखिरहेको हुन्छु तपाईँहरूको लागि नै होइन थुप्रो भिडियो राखिरहेको छु अहिलेसम्म लगभग 15वटा जति राखिरहेको छु हेर्नु होला। अनि म आज ड्रोन उडाउन जाँदैछु हल्का प्र्याक्टिस पनि हुन्छ अनि उडाएको पनि भिडियोहरू राख्नेछु तपाईँको लागि कस्तो हुन्छ रियाक्सन के हुन्छ होइन। अनि यसको चाहिँ ब्याट्री झिक्नु पऱ्यो भने यहाँबाट झिक्नु पर्ने हुन्छ यस्तो क्र्याक गर्ने अनि आउँछ यो। अनि यो चार्ज गर्नुपर्ने हुन्छ चार्जको लागि 1 घन्टा चाहिँ टाइम लिने रहेछ। अनि चाहिँ गाइज ड्रोन उडाउनतिर म क्लिप हाल्छु है त। अहिले अनबक्सिङको भिडियो गरेको छु म अबको 1-2 दिनमा मैले ड्रोन उडाएको भिडियो सहित पुरै राख्दैछु गाइज सपोर्ट गर्नु होला किप लभिङ कि सपोर्टिङ गाइज होइन। सब्सक्राइब गरिदिनु होला गाइज होइन माया गरिदिनु होला भिडियोलाई होइन हेर्नु होला।
अब राम्रो गराउन जाँदैछु होइन, सिक्दैछु। अब जाँदैछु भन्दाले सिक्दैछु होइन, के हुन्छ कसो हुन्छ होइन, कहिले नराम्रो होला कहिले राम्रो होला, तैपनि जति सक्दो बेस्ट आफूले दिनेछु। 100% गाइज छोड्ने छैन मैले ब्लगिङ होइन। हेरिदिनु होला, माया गरिदिनु होला गाइज। यहीबाट म भिडियो इन गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेटौँला गाइज, बाई बाई।